कसैले मासु किनेको देखेको छ भन्ने के म कृपया मलाई पठाइदिनुस् म निरन्तर फेसबुकमा हालिदिने छु नमस्ते टासी दिले लाइफ इज ब्युटिफुल फेरि पनि स्वागत छ सबैलाई अनि फेरि म कन्भर्सेसन को सानो एउटा हामी कन्टिन्यू जान चाहन्छु तपाईँहरूले पक्का नै केही नयाँ कुराहरू पाउन सक्छ भन्ने मेरो विश्वास छ र प्लिज इन्जोय गरिदिनुहोस् र अनि जति सक्दो हुन्छ आफैलाई शिक्षित भनिदिनुहोस् र आफै शिक्षित भएको अनुसार अर्कोलाई पनि यो ज्ञानहरू बाँड्नु सकोस् भन्ने मेरो एउटा ट्राई गरिरहेको छु तपाईँहरूलाई पक्का नै मलाई लाग्छ तपाईँले आफ्नो लाइफ रमाइलोसँग बिताइकन यो कोभिड-19 महामारीमा पनि हामीले आफ्नो हरेक चिजलाई राम्रोसँग ब्यालेन्स मिलाएर आफ्नो जिन्दगी ब्युटिफुल छ फेरि ब्युटिफुल बनाऊँ भन्दै म लामा आन्दो फुरीसँग वार्ता गर्दैछु र हामी त्यसै गरी कन्टिन्युस एक दुई शब्द जान चाहन्छु मलाई हामी अब स्यामेन भेजमा होइन भेज खाना खाएर त्यो हाम्रो मानसिकको एउटा रूप थियो होइन एउटा अब बच्चापट्टि अब बडा होस् छोरा होस् जो भए पनि सानो ठुलो जसले पनि यो भेज खाएपछि त्यो जिउमा के अंश के को एउटा स्पेसल हाम्रो सोच्ने तरिका होइन हरेक चिजमा चेन्जिङ आउँछ कि आउँदैन र यो कस्तो खाले एउटा मेसेज तपाईँलाई लाग्छ सर यो यसको बारेमा छोटो एउटा जानकारी दिनुहोस् न नमस्कार सबैलाई के हो भनेदेखि हामी मानिस चाहिँ एउटा जन्मजात प्राकृतिक रूपमा साकारी हो र अर्को हामीले जस्तो खायो त्यस्तै व्यवहार हुन्छ भन्ने गरिन्छ जस्तो आहार त्यस्तै विहार भनेर चाहिँ अनि अर्को कुरा के भने मासु भनेको भिख हो कसरी भिख हो त भने म तपाईँलाई प्रमाणित गरेर देखाउँछु हामी अति नै डर लाग्यो भनेदेखि अति नै रिस उठ्यो भनेदेखि हाम्रो अनुहार एकदम कालो रातो हुन्छ त्यो भएको महलमा त्यो भएको तुरुन्त एउटा हामीलाई भिख हाम्रो शरीरमा उत्पन्न भएकै कारणले गर्दा कालो हुन्छ रातो हुन्छ त्यस्तै गरी जनावरहरू मानवभन्दा अगाडि अति नै डर त्रास हुन्छन् त्यस्तै गरी त्यो मानवभन्दा अगाडि डर त्रासको भावमा जनावरको होल सबै शरीरमा बिख उत्पन्न हुन्छ अनि त्यो बिखभित्र चाहिँ डर छ त्रास छ रिस छ भनेपछि त्यो मासुभित्र छ त्यो चाहिँ मान्छेले खायो अथवा बच्चाले खायो भने बच्चाहरूमा त्यही डर त्रास रिसको चाहिँ बिख चाहिँ गएको हुनाले उनीहरू रिस अनि त्यसपछि गरे मानसिक रूपमा त्यसरी नै असर परेछ अनि अर्को कुरा चाहिँ के हो त भनेदेखि मान्छे चाहिँ मैले भने प्राकृतिक रूपबाट जन्मजात चाहिँ शाकाहारी हो मांसाहारी होइन त्यो कसरी हो त भनेदेखि बच्चा जन्मिनेदेखि मासु खाने प्राणीहरूको हो भने जस्तो कुकुर बिरालो तपाईँ हामी सबैले देख्छौँ जन्मिन साथ आँखा खुल्दैन बन्द हुन्छ एक हप्तापछि मात्र खुल्छ अनि त्यसपछि गएर जन्मिन साथ सिधै सिकार गरेर खानुपर्ने भएको हुनाले हातमा नङ्ग्रा हुन्छ मुखमा दारा हुन्छ चराहरूको हो भने नङ्ग्रा हुन्छ र अनि थुतुनु हुन्छ त्यो मासु थुतेर खाने अनि राति सिकार गर्दै खेल्नुपर्ने हुनाले राति आँखा देख्छन् मांसाहारीहरूको अनि त्यसपछि मासु भनेको त छिटो कुहिने भएको हुनाले उनीहरूको आन्द्र एकदम छोटो हुन्छ 16 फिटभन्दा कम हुन्छ अनि त्यसपछि गएर उनीहरूको शरीर मांसाहारको शरीरबाट पसिना पनि कम जान्छ र पिसाब पनि कम फेर्ने भएकोले चाटेको भरमा यसरी चाटेको भरमा पानी पिउँदा पुग्छ यो कारणले गर्दा अब हामी शाकाहारी मान्छेहरूको र शाकाहारी जनावरको त्यो छ त भन्दा छैन शाकाहारी जनावरहरू जन्मिन साथ आँखा खुलेको हुन्छ किनभने उसले अरूको करुणा बुझ्दछ अरूको पीडा बुझ्दछ भने त्यसबाट अनि हामीहरूले चाहिँ कसैकोमा नङ्ग्रा पनि हुँदैन हातमा दारा पनि हुँदैन लुछेर खानलाई सिकार गर्नलाई अनि त्यसपछि गरी सागसब्जी खानु पर्ने भएको हुनाले त्यो पच्नलाई लामो समय लाग्छ त्यसले गर्दा शाकाहारी जनावरको आन्द्रा चाहिँ 26 फिटभन्दा लामो हुन्छ हाम्रो मान्छेको पनि अनि राति चाहिँ सिकार खेल्नु पर्दैन आँखा देख्छ अनि फेरि शाकाहारी जनावरहरू र मान्छेको शरीरबाट धेरै पसिना जान्छ पिसाब लामो धेरै लामो फेर्छ त्यस कारण पानी धेरै पिउनुपर्छ गटगट पिउनुपर्छ यो हिसाबबाट पनि हामी मान्छे चाहिँ प्राकृतिक रूपबाट चाहिँ शाकाहारी हो मांसाहारी होइन त्यसै त्यो कुरा भयो अनि शाकाहारी खाना खाने मान्छेको आयु एकदम लामो हुन्छ
मांसाहारी भन्दा 15 वर्ष भन्दा माथि लामो हुन्छ त्यो माथि पनि साकाहारी मध्येमा पनि काँचो खानु भयो भने कि टोटल नपकाएकन खानु भयो भने 20 वर्ष भन्दा बढी लामो आयो हुन्छ अहिले संसारमा काँचो खाने करिब 41 करोड भन्दा बढी छन् त्यो तपाईले न्यू डाइट सिस्टमको युट्युब हेर्नु भने त्यहाँ पाउनुहुन्छ म आफै पनि काँचो कहिले काहीँ बाहेक टोटली काँचो खान्छु अहिले 2 वर्ष भयो स्वास्थ्य एकदमै राम्रो भएको छ अनि मेरो चाहिँ शरीरमा चमक हुने अनि अर्को कुरा चाहिँ के हुन्छ तपाईले टोटली काँचो खानु भयो पकाएको खानु भएन भने पिसाब गनाउँदैन गनाउँदै अलिक फर्काको जनावरको जस्तै दिशा पनि गनाउँदैन शरीर गनाउँदैन त्यो म आफूले प्रत्यक्ष अनुभव गरेर चाहिँ म तपाईँलाई बताउँदैछु त्यसकारण साकरी खानुहोस् साकरी भयो भने तपाईँ दिमाग तेजिलो हुन्छ रोगहरू लाग्दैन एकदमै कम रोग लाग्दछ किन कम रोग लाग्ने कारण म तपाईँलाई बताउँछु किनभने हाम्रो जनावरहरू चाहिँ जङ्गली जनावर बनाउँ अथवा हाम्रो घरपालुवा जनावर जो काँचो मात्र खान्छ उनीहरूलाई रोगै लाग्दैन लामो समयसम्म निरोगी भएर चाहिँ उनको मृत्यु हुनेसम्म रोग नलाग्ने तपाईँहरू देख्नुभएको कुरा हो त्यसमा निरोगी हुनुको लागि मानसिक र शारीरिक निरोगी हुनुको लागि तपाईँहरू साकाहारी हुनुहोस् सकेसम्म फेरि काँचो खाने प्रयास गर्नुहोस् यही नै मेरो शुभकामना छ तपाईँहरूलाई सुखी रहन् निरोगी रहन् अनि यो तपाईँले अझै हामीले लगातार रूपमा यस्तो अब धेरै वर्षदेखि तपाईँ यसमा अब भेज पोल्ट्री अब मासु नखाइदिनुहोस् होइन सकेसम्म हाम्रो मान्छेले हार्म नगरिदिउँ भनेर यसो गर्नु कन्टिन्युस गएर यदि अब धेरै कुराहरू मेसेज दिइरहेछ हामीलाई धेरै नै अब खुसी लाग्छ किनभने हामी न्यु जेनेरेसनको अब हामीमा यसको ज्ञानहरू हुँदैन होइन तपाईँहरूले अगर गर्दाखेरि चाहिँ हामीले थाहा हुने कुरा हो होइन हाम्रो ठुलो मान्छेले के गर्छ हामी सानैले त्यो सिक्ने त हो तपाईँले त्यो भने अनुसार हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो अहिले हाम्रो देश नेपाल अब एकदम बुद्धको देश भयो होइन एकदम भन्ने गऱ्यो भने त र सत्यमा गऱ्यो भने त एकदम करुणाले जागेको हाम्रो देशको मानिसहरू त एकदम सिधा जनताहरू एकदम राम्रो होइन एकअर्कामा माया दया गर्न भएको हाम्रो एउटा तपाईँको मलाई कतै कतै लाग्छ तपाईँहरूले तपाईँको कोसिस चाहिँ यो नेपाल देशभरिभित्रै होइन मासु पाउँदैन भने प्योर भेज बनाउनेको तपाईँको कोसिस छ जस्तो छ होइन त्यो त मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेछ होइन त्यसको बारेमा पनि तपाईँले अझै भविष्यमा होइन यसको बारेमा तपाईँ कन्टिन्युसली अब मारकाट कटाइदिनु होइन मारकाटको साधा पूजा गर्नु भगवान्ले यस्तो पाउँदैन भनेर फर्स्ट रोडमा तपाईँले धेरै इन्टरभ्यूमा मैले त्यो देखेको छ कि धेरै इन्सपायर छु त्यसले गर्दा म के भन्न चाहन्छु तपाईँले यसको बारेमा पनि एक दुई शब्द फेरि पनि हामीले यही कुरामा राखेर तपाईँले एक दुई शब्द भनिदिनु भने म त्यो पनि अनुरोध गर्न चाहन्छु धन्यवाद अब हुन त म धेरै अगाडिदेखि इन्डाइरेक्टली लागिरहेको साकाहारी हुनुहोस् भनेर तर 2072 सालदेखि म लगातार यस कार्यक्रममा लागेको हो 2072 सालबाट हामी म मात्र होइन हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ अब अहिंसा प्रेमी साकाहारी समाज त्यसपछि शान्त कवीर अनि अब हिन्दूमा हो भनेदेखि कृष्ण प्रणामी उहाँहरूको कार्यक्रमले त्यसरी धेरै धेरै ग्रुपहरू चाहिँ हामी लागिरहेको छौँ जसको फलस्वरूप अहिले 4-5 वर्षदेखि हेर्नुभयो भनेदेखि मन्दिरमा बलि दिने अति नै कम भइसकेको छ अनि दसैँमा तपाईँ हेर्नुभयो भने 4-5 वर्ष अगाडि गाडीहरूमा सबै रगत र पङ्क र रङहरू मात्र हुन्थ्यो तर अब अहिले अब 2-3 वर्षदेखि यो बलि दिने छापछुपमै बन्द भएर खालि अबिर फलफुल मात्र दिने गरेको अहिले देख्छौँ यो साल पनि त्यहाँ देख्छ मन्दिरमा एकदमै कम भएको छ अब यता बुद्धिस्टहरूमा हेर्नु भने आजभन्दा 6 वर्ष जति अगाडिसम्म प्रत्येक गुम्बामा मासु पाक्थ्यो तर अब जुन हामी नेपाल बौद्धिङमा सङ्घबाट विशेष गरी खेम्बुसँगै रङजुङ रिम्बुचे जुको कृपाले उहाँको चाहिँ ठुलो ब्याकग्राउन्डबाट चाहिँ नेपाल बौद्धिङमा सङ्घबाट साकरी हुनुहोस् भनेर चाहिँ अब दुन्जु याङ्सी रिम्बुचे नम्खा रिम्बुचे खेम्बुसँगे रङजुङ लगायत र अनि त्यसपछि त्यसलाई सपोर्ट गरेर सम्पूर्ण धर्म गुरुहरूबाट चाहिँ मासु नखानुहोस् भनेर चाहिँ सिग्नेचर गरेको र त्यति मात्र अन्तर्राष्ट्रिय युङमा मलम छेम्बो बुद्धगामा 10 दिनको हुन्छ त्यो अन्तर्राष्ट्रिय युङमा मलम छेम्बोको संस्थाबाट नै सबैलाई साकारी हुनुहोस् भनेर चाहिँ आह्वान गरेर सहयोग गर्नुभएको छ अनि त्यो बादमा सबै युङमाको धर्मगुरुहरूबाट
साकार हुनुस् भनेर चाहिँ सही गर्नुपर्छ. निम्बको मात्र होइन, अहिले त यो कर्मपद दुईटै कर्मपद अनि त्यसो गरेर साहित्य कमरी मुसीको अर्को त्यहाँ साकारको उनी छ, एउटा समूह नै छ. त्यसै गरी कजुको भयो अनि लामा जबरी मुसी चाहिँ यता गेलुकको उहाँले चाहिँ धेरै याकदेखि लिएर कुखुराहरू खसीहरू क्षेत्र गर्नुभएको छ, उहाँहरूको पनि पाल छ. निमाबाट भयो सबैबाट चाहिँ यो पाल भइरहेको छ. त्यस गर्दा अब अहिले अब तिन चार वर्ष पाँच छ वर्षदेखि भयो अहिले गुम्बाहरूमा कहीँ पनि यो सामूहिक रूपमा मासु पाक्दैन, व्यक्तिगत रूपमा को खाने. अब योभन्दा अगाडि हेर्ने हो भनेदेखि यहाँ धेरै ठाउँमा चाहिँ लामाको ड्रेसमा र अर्को हातमा ठेगा लिएर चाहिँ मासु पसलमा गएर मासु किन्थ्यो. मैले बिरुवा हालेपछि उहाँहरूको सिधै बिरुवा किनेको, बिरुवा हालेपछि धेरै बिरुवा पनि आयो. तर अब अहिले आएर चाहिँ लुकेर मात्र हो, नत्र भने अब दिउँसो कसैले पनि मासु किनेको अहिले देख्नुहुन्न. त्यसमा साकरी भइन्छ, संसारलाई नै साकरी भनौँ. एक त हो भने अहिले यो ग्लोबल वार्मिङलाई र स्वास्थ्यको कारणले गर्दा साकरी हुनुहोस् भन्ने अहिले संसार बढी नै यो अभियान चलेको छ. त्यति मात्र होइन, कुनै पनि जनावरबाट उत्पादन भएको दुध दही र त्यो पङ्खहरू लुगा पनि त्यो नलाउनुहोस् भनेर बनिरहेको हुनाले चाहिँ अहिले अब केही समयमा एकदमै कम हुन्छ. मेरो प्रयास संसारै चाहिँ हाम्रो प्रयास साकरी बनाउनु भइरहेको छ र 100% खोज्यो भने 100% हुनेन. कानुनै भए पनि तर अहिले नै भइसकेको छ, त्यस कारण अब हुन्छ पनि. त्यो चाहिँ मेरो चाहिँ उद्देश्य पनि हो, सफल भइरहेको छ. सबभन्दा सफल भएको कार्यक्रम नै साकारी कार्यक्रम हो. हजुर, धन्यवाद लामा. अनि यो साकारीमा चाहिँ अब हामीलाई कतै कतै के लाग्छ भन्दाखेरि कुनैले अब यो धन्यवाद धन्यवाद हामीले यो अब साकारीभित्रमा अब धेरै कुराहरू हामीले यो गर्दाखेरि हाम्रो शरीरहरू पनि राम्रो भयो, सोच्ने क्षमताहरू पनि राम्रो हुन्छ. अनि हेर्दाखेरि मान्छेले हेर्दाखेरि पनि ओ वा त साकारी रहेछ भन्दाखेरि एउटा स्ट्यान्डर्ड पनि बढ्ने भयो तपाईँको, होइन. समाजमा यस्तो खाले मेसेजहरू तपाईँले दिँदाखेरि तपाईँले अब अहिले भन्नुभयो तपाईँले अब कुनै पहिला त लामाहरूले मासु किन्दाखेरि माला बोकेर मासु किन्दा तपाईँले अन द स्पोट भिडियोहरू हालेर गर्दाखेरि त तपाईँलाई अलिअलि वार्ताहरू धेरै गाह्रो भयो थियो, होइन. अब चाहिँ मलाई लाग्छ तपाईँले लामाहरू धेरै कम भयो. अब चाहिँ जति नै अब हाम्रै हिमालयन व्यक्तिभित्र हामी अब धार्मिक बुद्धिस्टमा बिलिफ राख्ने होइन भगवान्मा आस्था राख्नेहरू तिमी किनभने तपाईँ अझै हाल्नु चाहनुहुन्छ उहाँहरूको फोटो खिचेर तपाईँ यसरी हाल्नु सक्नुहुन्छ कि हुँदैन, तपाईँ त्यसको बारेमा केही सोच्नु भएको छैन भने म सोध्नु चाहन्छु. त्यही त्यही मेरो युट्युब हाम्रो फेसबुकको मार्ताहरू थियो, उहाँले लामालाई त यसरी गर्नुभयो ठिकै छ, हामीले बुझ्नुपर्ने हो. उहाँले त अब हाम्रै समाजमा हामीले धर्मकर्म बुझ्नेहरूलाई पनि यसरी माने किनेर बसेकोले तपाईँ फोटो हाल्नु रुचाउँछ रुचाउँदैन भनेर एउटा क्वेसन गरिदिनु भनेको थिएँ क्या. त्यति मैले तपाईँलाई अस्ति विषय छ, मैले त्यो फेरि कन्टिन्यू सोध्नु गइरहेको छु. धन्यवाद. त्यो भने मैले यो भिडियो चाहिँ लामा मात्र होइन, सबभन्दा सुरुमा 2072 सालदेखि नि हामीले त बलि दिने मन्दिरमा जहाँ बलि दिनेछ जहाँ कुखुरा बोकेको छ त्यहाँको त्यो भिडियोहरू मैले प्रशस्त हालेको छु. त्यति मात्रै त्यो कार्यक्रममा हामी त बलि दिने ठाउँमा धेरै ठाउँमा अनि त्यसपछि गएर माथि साँखु देखेर लामाको मात्र होइन हिन्दूको जसले पनि यो जुन हात्या हिंसा प्रसाद गर्ने थियो सबको मैले भिडियो गरेको छु. अनि यता भनौँ अब बुद्धिस्टहरूको हो भनेर मैले अहिलेसम्म धेरै भिडियोहरू धेरै फोटोहरू सामाजिक सञ्जालमा हालिसकेको छु. त्यो चाहिँ मैले त त्यो मध्ये मेरो त एकदमै थोरै मात्रै छ. अधिकांश मलाई के गर्छ भनेदेखि अरू साथीहरूले मलाई पठाइदिनुहुन्छ, भिडियो खिचेर फोटो खिचेर पठाउनुहुन्छ अनि उहाँहरू आफैले चाहिँ राख्दा चाहिँ अलिकति हिचकिचाउनुहुन्छ अनि मलाई पठाएपछि अनि मैले हालिदिन्छु म उहाँहरूको चाहिँ गोप्य राखेर. अनि त्यसरी नै अधिकांश मैले चाहिँ करिब 70% चाहिँ अरूले पठाएको भिडियो हो, अझै पनि उहाँहरूले पठाउनुहुन्छ, म निरन्तरता राख्नेछु. किनभनेदेखि राम्रो काम हो भनेदेखि राम्रो गरेको हो भने उहाँहरू त्यो प्रचार प्रसार हुन्छ, नराम्रो हो भने बन्द गर्नुपर्छ, कि त बन्द गर्नुपर्छ कि प्रचार प्रसार गर्नुपर्छ, त्यसबाहेक दुईवटा कुरा छैन. अनि गल्ती पनि गर्ने त अनि त्यसपछि धेरैजनाले मैले त्यसरी चाहिँ उहाँहरूको भिडियो हाल्दाखेरि मलाई धेरै विरोध पनि आयो, तर विरोध गर्नेसँग कुनै पनि तुक छैन, उहाँहरूले अब गलत काम गरिरहेर पाउँ भन्ने सोच्छ. तर त्यो एकदमै सफल भएको छ, म मेरो निरन्तरता रहनेछ. मैले देख्यो भने पनि जहिले पनि म भिडियो खिचेर हाल्ने हो, मलाई साथीहरूले पनि पठाउनु छ. यसै मार्फत पनि म चाहिँ यदि लामाको धर्मको बेसमा हातमा ठ्याउँ भन्ने लामा मात्रै नभइकन बुद्धिस्ट हुँ भने धर्मको बेसमा कसैले मासु किनेको देखेको छ भनेदेखि म कृपया मलाई पठाइदिनुहोस्, म
निरन्तर फेसबुकमा हालिदिनेछु। राम्रो हो भने उहाँहरूको इज्जत बनेछ, नराम्रो हो भने बन्द गर्नुपर्नेछ। फरक त्यति हो, नत्र भनेदेखि यसले चाहिँ बुद्ध धर्मलाई नै ठुलो नोक्सान पुर्याउने रहेछ। मासु किन्दै खाँदै अनि त्यसपछि म बुद्ध धर्मलाई हुँ भन्ने गरेर त्यस बुद्ध धर्मलाई निरन्तरता दिनको लागि, यसको लाई बढावा दिनको लागि, यसको लागि नै मैले यो कारण गरेको हुँ। त्यसैले गर्दा फेरि पनि पठाइदिनुहोस्, यही नै मेरो अनुरोध। बस अनि म यो पनि भन्न चाहन्छु, अब यो बुद्ध त हाम्रो यो बौद्ध त वर्ल्ड हेरिटेजको हाम्रो छेडदिन भयो होइन, यो छेडदिन त हाम्रो मात्रै सम्पत्ति होइन नि, संसारको सम्पत्ति भयो। त्यसले गर्दाखेरि यो वरिपरि जति नै मासुहरू किनेर आएछ, तपाईँले उहाँहरूलाई डाइरेक्ट गएर यसरी अगेन्स्टहरू पनि धेरै गर्नुपर्छ, तपाईँले धेरै ट्राई गर्नुभएको छ, सङ्घ संस्थातिर पनि गएर तपाईँले धेरै यसरी गरेर अहिले यो एकदमै ज्यादा चेन्जिङ भएर आइरहेछ, हामीले प्रसर रूपमा देखिरहेको छु होइन। यसै गरी अब हाम्रो अझै पनि सरकारमै गएर तपाईँले एउटा ट्राई गर्नु कति गर्नुभएको छ, त्यसमा तपाईँले कतिको सफलताहरू हासिल गर्नुभएको छ, त्यो पनि एउटा सेयर गरिदियो भने हामीहरूले, किनभने हामीले व्यक्तिगत एउटालाई ट्राई गर्नु र एउटा सरकारले हामीलाई के भन्छ अलिकति एक्सन दिएर काम गऱ्यो भने अब हामी के भन्छौँ भने धेरै कुरा समाजमा अहिले अब मासु भन्ने चिज त अब पर्सनल उनीहरूले खानु नखानु उहाँको खुसी हो होइन, तर अहिले त यो नगरिदिनु भनेर अनुरोध गरेर यसो राम्रो होइन, अब शरीरलाई पनि असर गर्ने भयो, दिमाग पनि असर गर्ने भयो, हाम्रो इन्भाइरोमेन्टलाई पनि असर गर्ने, यो त अब घाटै घाटा छ नि। जसले यो शिक्षित हुन्छ त्यसले मात्रै यसको मजा लिएर आफ्नो जिन्दगीलाई एकदम प्रष्ट रूपमा अगाडि बढ्नु सक्नेको एउटा तपाईँले बाटो देखाइदिनु भएको छ, यतिमा तपाईँ सफलता पनि भएको छ, अब हिन्दू होस् बुद्धिस्ट होस् होइन, त्यो गर्दाखेरि त मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेछ होइन। अझै पनि के लाग्छ मलाई, सरकारसँग हामी तपाईँहरू अब सरकारसँग बसेर यस्तो कुरा गरेर होइन, अझै पनि हाम्रो देशलाई भेजिटेबल देश भनेर चिनाउन सक्नेको एउटा केही कोसिसहरू तपाईँको केही कन्टिन्युस अझै जाने विचार छ कि, अझै तपाईँले अब अहिले सेनेटर गरेर फेरि आफ्नो धार्मिक क्षेत्रमा मात्रै बसेर ज्ञानहरू गर्नेको विचार छ, त्यसमा पनि तपाईँको के उद्देश्यहरू छ, यसो भनिदिनु भयो है हामी दर्शकहरूलाई सजिलो हुन्छ होला। धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। हामीले सरकारी लेबर भनौँ, अब विभिन्न यो संस्थाहरूको मार्फत चाहिँ हामीले काम गरेछौँ, केसमा हामीले यो विभिन्न मन्दिरहरूको पनि त्यो म्यानेजमेन्ट लेबरमा हामीले धेरै ठाउँमा कुरा गरिसकेका छौँ, अनि यसमा म मात्र नभएन धेरै मैले भने धेरै संस्थाहरू रहेको छ, जस्तो स्नेह केयर भनौँ, उहाँले धेरै यो सरकारी लेबरमा धेरै नै काम गर्नुभएर चाहिँ यो निर्देशकहरू, अब सरकारी लेबरमा हो भने पहिले नै 2073 साल साउन 20 गते सर्वोच्च अदालतले नेपाल सरकारको नाममा गढीमाई लगायत मन्दिरमा बलि दिनलाई अब निरुत्साहित गर्नु, यो कम गर्नु भनेर चाहिँ पुरै नै परमादेश नै जारी गरिसकेको छ, आदेश नै जारी गरिसकेको छ। त्यसरी गएर फेरि अहिले पछि गएर चाहिँ केशव प्रणामी उहाँहरूले पशुहरूप्रतिको राम्रो व्यवहार गर्ने सरकारी लेबरको निर्देशिका छ, पशुहरूलाई यो दुर्व्यवहार गर्ने त्यो निर्देशिका पनि अहिले निकालिराखेको छ, त्यसै बाहिर पनि ल्याएर अरूलाई प्रचार प्रसार भइरहेको छ। अनि हामीले 2073 सालतिर नै नेपाल अहिंसाप्रेमी साग्रे समाज मार्फत सबै संसदहरू सबै मन्त्रालयहरू सचिवदेखि लिएर प्रधानमन्त्री समेतलाई पनि हामीले साकारी हुनको लागि आह्वानको सबैबाट त्यहाँ 72 वटा संस्थाले सहयोग गरेको त्यो आह्वान चाहिँ हामीले सबैलाई दिएको थियौँ, सबैबाट एकदम पोजिटिभ छ। अनि म आफै पनि विशेषगर मेरो मित्र हुनुहुन्थ्यो दिलीप कुमार गुरुङ, हामी करिब 40 वटा जति जिल्लाहरूमा गएर त्यहाँको सिडिओ र प्रहरी कार्यालयमा गएर चाहिँ साकारी पर्चाहरू हामीले दियौँ, कार्यक्रमहरू गऱ्यौँ, उहाँहरू सबैबाट एकदमै ठुलो सपोर्ट भइरहेको छ। पहिले उपेन्द्र आइजिपी उपेन्द्र कान्त आर्याल हुनुहुन्थ्यो, उहाँ पनि साकार रहेछ। अनि हामीले चाहिँ त्यो कार्यक्रम गरेर चाहिँ तल न्यू रोडमा एउटा उहाँलाई दिएपछि त्यो साल उहाँले मौलोमा पनि बलि दिन छोड्नु भयो। अहिले त्यसरी सरकारी बजेटबाट पनि बलि दिने धेरै कम भएको छ, कोभिडबाट हेर्दा झन् गुटी संस्थानदेखि लिएर सबैले अब सरकारी लेभलबाट बलि दिने त्यो बजेट नै एकदम घटेको छ। अब त्यसकारण अब यो चाहिँ एकदमै कम हुँदै गएको छ र एक दिन यो भोलिको लागि सरकारी लेभलबाट बजेट छोड्ने टोटली बन्द हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। हामी सबैबाट मेरो मात्र प्रयास छ, यसमा थुप्रै संस्थाहरूको चाहिँ
प्रयास रहेको छ त्यसैले गर्दा यो सफल हुन्छ लासो लासो लामाला अनि थ्याङ्क यू सो मच तपाईँले अब आफ्नो अमूल्य समय हामीहरू दिनुभयो र आज म यहीँतिर समाप्त गर्न चाहन्छु किनकि तपाईँको समय आभारी छ अब सबैलाई ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्छ होइन त्यो समयको आधारले गर्दाखेरि म आज यहाँ राख्न सक्छु होइन पछि फेरि हामी कन्टिन्यू यसरी नयाँ नयाँ कुराहरू अनि भर्खरको यङ जेनेरेसनहरूलाई इन्सपायर गर्ने शब्दहरू होइन कन्टिन्युस लगिदिनु भन्ने हामी सबैको मेरो आफ्नो फेसबुक मार्फतबाट जति नै यो लाइभ इज ब्युटिफुलबाट हेरिदिनु भएको दर्शकवर्गबाट तपाईँलाई एकदमै शुभ दिन बितोस् र साथै स्ट्रङ यसरी हेर्नु पाओस् भन्ने आशासँग बिदा माग्न चाहन्छु धन्यवाद धन्यवाद लाइफ इज ब्युटिफुल उहाँको सञ्चालक हाम्रो लोपन ग्याम्सोज्यू र अहिले क्यामराम्यान हाम्रो लोपन के नौथेन्जीज्यू लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद अङ्कुरीज्यू तपाईँको यो स्पेसल हामीले बच्चाहरूमा त यो धेरै अब गाह्रो भइरहेछ उहाँलाई स्कुल जाँदाखेरि बाटोमा जाँदाखेरि त्यस्तो गर्न देख्दाखेरि त हामीलाई यस्तो अनुभव भयो त्यसले गर्दा तपाईँले आज यो मेसेज भावमा प्रति एउटा मेसेज राम्रो दिनुभएको छ त्यसको लागि हामी एकदम आभारी छु म पर्सनलमा पनि एकदम धन्यवाद र सबै यो दर्शककोबाट पनि म धन्यवाद भने आजको यति यही कुरामा टुङ्गाउँदै म बिदा माग्न चाहन्छु तपाईँको अमूल्य समय फेरि पनि हामीले यसरी दिनु भने हामी रिक्वेस्ट गर्न चाहन्छु र फेरि आउँदो दिनहरू पनि हामी तपाईँसँग यसरी भेटेर फेरि नयाँ नयाँ कुराहरू हामीलाई सेयर गरिदिनुहोस् तपाईँहरू अझै पनि अगाडि बढेर यसरी हामीलाई हौसला बढाइदिनु भन्ने रिक्वेस्ट गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद यहाँहरू सबैलाई पनि मैले अघि नै भने मैले चाहिँ यो चाइल्ड साइकोलोजी पनि सालमा अध्ययन गरेको हो चाइल्ड साइकोलोजीबाट हामीले बालकलाई जस्तो पनि बनाउन सकिन्छ त्यस कारण हामीले बालकलाई एउटा करुणामय र एउटा तेजिलो दिमाग बनाउनु पर्ने हुन्छ त्यसको लागि यहाँहरू सबैले चाहिँ आफ्नो बाल बालिकाहरूलाई पनि एउटा करुणा भएको अरू प्राणीहरूप्रति हित गर्ने गर्नुहोस् अनि बालबच्चाहरूमा करुणा भएको बालबच्चा उत्पादन भयो भनेदेखि भविष्यमा तपाईँ हामी बुढाबुढी भइसकेपछि आमा बाबाले बच्चाबाट ठुलो आश गरेको हुन्छ आफूलाई सेवा गरोस् हेरोस् भने करुणा जागोस् भन्ने आश गरेको हुन्छ अनि अहिलेदेखि नै करुणा विकास भयो भने बालबच्चाले पनि पछि गएर आफू बुढाबुढी कालमा साँच्चीकै आश गरे अनुसारको नतिजा पाउँछ अब बालबच्चामा नै अहिले नै एउटा हिंसाको भावना अरूलाई धन्यवाद नदिने खालको त्यो भावना भयो भनेदेखि कहिले पनि बुढाबुढी भएपछि सहयोग गर्दिनँ किनभने त्यो उसमा करुणा नै जागेको छैन भनेदेखि आशा गरेको र नतिजा चाहिँ फरक हुन्छ त्यसमा बुढेसकालमा बालबच्चाबाट चाहिँ एउटा आफूले सहयोग हुने अरू प्राणीप्रति बुवा आमाप्रति कृतज्ञता सहयोग गर्नको लागि पनि माछा मासु नखाने किनभने त्यो माछा मासु खाने पनि बुद्धले भने असङ्ख्य पटक हाम्रो अघिल्लो जीवनको बुवा आमा भएको हुन् त्यस कारण अघिल्लो जीवनको बुवा आमा भएकोलाई कृतज्ञता स्वरूप अलिअलि मासु नखाइदिनुहोस् र जसले गर्दा तपाईँको बुवा बच्चा बालबच्चाबाट पनि त्यो संस्कार विकास भएर यहाँहरूलाई बुढेसकालमा एकदम राम्रो सहयोग सेवा दिनुहुनेछ छ र यहाँहरू सबै सुखी रहन् अनन्त जीवनसम्म सुखी रहन् यही नै मेरो शुभकामना छ धन्यवाद दिन चाहन्छु साथी हाम्रो लोपन ज्ञानसुज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु उहाँको फेसबुक मार्फतबाट ब्युटिफुल लाइफबाट लाइफ इज ब्युटिफुलबाट धेरै नै यो सेयर गरिसक्नु भयो जसले गर्दा उहाँले धेरै पुण्य कमाउनु भयो यो पुण्यले सम्पूर्ण प्राणीहरूले छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गर्नु यही नै मेरो शुभकामना छ धन्यवाद